मैं एक्चुअली भन्नु पर्दा अहिले हामी काभ्रे भन्ज्याङ ले ठाउँमा छु। हजुर नमस्कार। अब यहाँबाट फेरि हामी प्रस्थान गरेर अब झापा जाँदैछौँ। मलाई देखेर नतर्सिनु होला हजुर, मेरो अनुहारै यस्तै परिया छ। प्रकाश सुवेदीजी, बताउनुहुन्छ तपाईँ तपाईँले कपाल किन पाल्नुहुन्छ? वास्तवमा हिसीलाई तु लगावे लुजब लिरिस्ती। यो चाहिँ हाम्रो प्रकाश सुवेदी सरको निवास झापाको बाउन्डाङ्गी। हाम्रो प्रकाश सरको बुवा हुनुहुन्छ। नमस्कार। रामचन्द्र सर कति वर्ष तपाईँ? हो माइला गड, अहिले म झापाको यो बाउन्डाङ्गी भन्ने ठाउँमा आएछु। कस्तो दामी ठाउँ भने, ओहो। नमस्ते। नमस्कार हजुर। तिमी मेरो जिन्दगीमा आयो नि, तबदेखि मेरो म त यति खुसी छु, यति हाम्रो ख्याम्पे सुब्बा। आक्का काका काका नहो बित्थामा। लो अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ है घ्याम्पे एन्ड फोकटलाल युट्युब च्यानल, मैले पनि खोलेको छु। लो अब हामी चाहिँ सम्पूर्ण रिसानीमा कलाकारहरू चाहिँ नि सबैजना चाहिँ झापाको बाहुन्डाङ्गीमा गएर सुटिङ गर्न जाँदैछौँ। Till I get up, time is barely on our side. I don't wanna waste what's left. ओहो, कोरोना भाइरस लुगा लाउनु भएको रहेछ हाम्रो दारिबा सरले। तपाईँले मलाई सुन्नुहोस् के प्रश्नहरू गर्नुहोस् होइन, ताकि मैले तपाईँलाई केही उत्तरहरू दिन सकौँ। कुन ठाउँ छौँ अहिले हामी सर? हामी एक्चुअली भन्नुपर्दा अहिले हामी काभ्रे भन्ज्याङ भन्ने ठाउँमा छौँ, जुन चाहिँ यहाँले पूर्व मेचीसम्मको यात्राको लागि यो बाटो प्रयोग गर्न सक्नुहुन्छ। त्यस क्रममा हामी अहिले काभ्रे भन्ज्याङमा छौँ। हामी आजको हाम्रो यात्रा काँक्रेभित्रसम्म पनि छ। नमस्कार। मलाई साह्रै गाह्रो छ,
ए तपाईँको कुन चाहिँ पसल तपाईँको? ए यो कि हाम्रो रिसानीमा हिराकाय सर चाहिँ यहाँ मन्थली जाँदै छिर्नु भएको थियो। हजुर हजुर यहाँ छिर्नु रिसानीमा फेर्नुहुन्छ। म त एक भागदेखिको म दर्शकै हो। सबै जति कलाकारहरू आउनु सब चिन्नु भएको छ? म सबै चिन्छु। म सुटिङको लागि झापा जाँदैछु, यहाँ खाना खाने समय सुटिङको लागि झापा जाँदैछौँ। बाहुन डाङ्गी डाइरेक्टरको गाउँमा चाहिँ अब खाजा खायो, खाजा खाएर अगाडि बढ्न चाहन्छ। ओके ल, हाम्रो यात्रा अब अगाडि बढ्छ। पछाडि फोटो स्टुडियो देखिया छ होइन, अपोजिटमा वीरेन्द्र खाजा घर देखिया छ, यहाँ वाणिज्य ब्याङ्क पनि देखिया छ, सिन्धुली शाखा कार्यालय भनेर सिन्धुली नै रहेछ। हामी सिन्धुली फेरि हामी प्रस्थान गरेर अब झापा जाँदैछौँ। माडी बजारमा छ र तपाईँहरू फेसबुक लाइभमा हुनुहुन्छ यतिखेर? फेसबुक होइन मलाई देखेर नतर्सिनु होला हजुर, मेरो अनुहारै यस्तै परिया छ त, के लाग्छ हजुर? यो यसो फ्याटे हेर्दा तर्सिने चाहिँ यो गब्बर सिंह पछि मै हो हजुर। मान्छेहरू तर्सिन्छन्, गब्बर सिंह देखेर पनि यस्तै तर्सिन्थ्यो अरे, अहिले आएर चाहिँ यो 21 शताब्दीमा चाहिँ मलाई देखेर मान्छे तर्सिन्छन्, माइन्ड नगर्नु होला हजुर। पाइन्छ पाइन्छ पाइन्छ।
अहिले हामी झुम्का आएका छौँ, झुम्कामा छौँ हामी, झुम्कामा मधेसका साथीहरूलाई सम्बोधन गर्न खोज्दाखेरि झन्डै खायो इस्टी मान्छेमा हुन्छ कालोमा कालो फोटो हाल्छ सेतो त्यही फोटोमा फस्छ है साइला मै जस्तो हेन्सम केटो मैले यहाँ बोले भन्दा नि उहाँ सुरु देखेर आयोजक टिमले सुरक्षा व्यवस्था अत्यन्तै कडाइ गरेर यहाँ म जानकारी गराउन चाहन्छु र आज अत्यन्त धेरै सुरक्षाकर्मीहरू परिचालन गरिएको छ र यो चाहिँ हाम्रो प्रकाश सुवेदी सरको निवास, उहाँको जन्मथलो भोजपुर भए पनि उहाँ चाहिँ हुर्केको यो घर हुन्छ। यो चाहिँ नि झापाको बाउन्डाङ्गी भन्ने ठाउँ। मिठो लागिरहेछ के भने मकै मकै र कोदाको रोटी खायौँ यही खाँदा
जोर खाउन नानीमा हजुर साथै घरमा मकै उसिनेको मकै कोदो रोटी खासै एकदम अर्ग्यानिक कुनै मिसावट केही छैन अनि यही चिज बढी प्रयोग गरेर बुवा अहिले 82 वर्षको उमेरमा यस्तो अनुहार छ बुवाको 82 हाम्रो प्रकाश सरको बुवा हुनुहुन्छ नमस्कार 82 वर्षको हेर्नु लु हरेक प्लेनबाट ओर्लिनी उक्लिनी मान्छेले उहाँलाई बाई बाई गर्नुहुन्छ एयरपोर्टबाट सँगै हो कि बढी बोली कि कम बोली रामचन्द्र सर कति वर्ष तपाईँको मेरो वर्ष हजुरको 65 ईश्वरको कृपा हजुर भएर के गर्नु हजुर र म एउटै उमेरको देखिन्छौँ हाम्रो बेगम भाइले लेख्दै हुनुहुन्छ रिसेनिमापको लेख्नु त पहिले नै लेखिरहेको तर अझै करेक्सन गर्दै हुनुहुन्छ उहाँले मजाले हाम्रो मेकअप आर्टिस्ट सर हुनुहुन्छ मोहन सर एकदम व्यस्त हुनुहुन्छ उहाँ एकदम व्यस्त हुनुहुन्छ है एकदम फुर्सद पनि छैन उहाँलाई खानालाई मकै उहाँको यत्तिकै यहीँ छ मकै होइन यहाँ खाना पाउनु भएको छैन माधव सर हुनुहुन्छ माधव पण्डित धेरैजनाले चिन्नु हजुर यहाँ मैले राखिसकेँ हाम्रो सुरवीर सरको आफ्नो सहोदर भाइ हुनुहुन्छ माधव पण्डित सर उहाँको मेकअप भइरहेको छ अहिले चार बजे हाम्रो सुटिङ सकियोस् ल गुरु नमस्ते ल सर त्यसलाई के भन्छ यसलाई काँचो सुपारी भन्ने रहेछ झापामा यो सुपारी गए कहाँ यो प्रपर्टीलाई युज गर्ने गरी यता पठाउँ उता पठाउँ उता पठाउँ यसो गर होइन अलि धेरै नै ल सुपारी हानेर मर्छ अहिले यहाँ तेरो झट्टी
हेर्दा पनि माथि माथि हेरेर हिँड्नु पर्ने दिन कतिखेर सुपारी कहाँ बर्सिन्छ थाहै नहुँदैन। यहाँ हेर है, हेलो माथि हेर, हेलो माथि हेर, माथि हेर, ओ तल हेर, तल हेर, यहाँ हेर मलाई, हो तल तल उत्र अब ओ माइला गड। अहिले म झापाको यो बाउन्डाङ्गी भन्ने ठाउँमा आएछ। कस्तो दामी ठाउँ भने ओहो हेर्नुहोस् त, अहिले त म यो चियाप्रति प्रशोधन कारखाना बाउन्डाङ्गी टु झापा भन्ने ठाउँमा पनि छ जाने। यहाँ चाहिँ राम्रो एउटा कटेज पनि रहेछ भने, यहाँ कटेज यो पख्ने पहिल्यै तपाईँहरूलाई म यो घर देखाउँछु है। घर घर कस्तो राम्रो घर रहेछ भने यहाँ त ओहो घर हेर्ने घर ल यो मेरो ब्याकग्राउन्डमा घर हेर्ने। यो यहाँ त घर त कस्तो दामी, कस्तो दामी ठाउँ छ ल नि त। रोडहरू पनि पहिलोपटक आएको कस्तो राम्रो, ठ्याक्रक्क फिल्म स्टुडियो जस्तो पनि यहाँ त ठाउँ पनि। यो चाहिँ कटेज, यहाँको कटेज ठाउँ अहिले हाम्रो सुटिङ भइरहेको छ। कटेज कस्तो राम्रो, चिया बगान, चिया बगान हेर कति राम्रो छोरी। ओहो नमस्ते, नमस्ते, कति राम्रो चिया बगान। नमस्कार हजुर, नमस्कार, हामी यहाँ सुटिङको लागि आएका छौँ रिसालीमा। चिया बगान कस्तो राम्रो रहेछ यहाँ त, यो फ्याक्ट्रीको पनि लिनुहोस् न अहिले। यहाँ सुटिङ भइरहेछ, हामी सुटिङतर्फ जाँदैछौँ। होइन पत्ता लायो नि, नलायो नि तिमीलाई के मतलब हो? तिमी आफ्नो तरिकाले खोज, म आफ्नो तरिकाले खोज्छु। मैले भेटेँ नि तिमीले पाउने होइन क्या वा किन के रहनु, उसैले भेट्ने जस्तो कुरा गर्छ चन्दन बस्ने। हजुर कता हेर्नु अडियो ओभरल्याप त भएको छैन। होइन टर्न गरेपछि त लोकेसन जहाँ भए पनि भइहाल्यो नि। ल ट्रेलिङ एक्सन
अब यो अङ्गाले हालिसकेपछि के छ सर सम्झना? आज रुने मात्रै छ, केही छैन, रुने दुई तिरको ढ्याङ ढ्याङ यसो गर्नु पर्यो के अरे पहिला उसले के आउँछ यसो हेर बाबा पनि जिन्दगानी बिताउनलाई छैन क्यास क्यास पैसा न सैसा अनुहार हेर न उसले गाइरहेको छ यता हेर्छ नि यहाँ हेर्नु पर्दैन ल्यास त्यास भने बाबा पनि बाबा पनि मजाक गर्नुहुन्छ ल जिन्दगानी बिताउनलाई छैन क्यास क्यास पैसा न सैसा टिकी त्यास त्यास ए बाबै भनिदिएको हेर डार्लिङ जब तिमी मेरो जिन्दगीमा आयो नि तबदेखि मेरो म त यति खुसी छु यति खुसी छु खुसीको सिमै छैन क्या पैसा न सै क्या टिकी त्यास त्यास होइन हाम्रो क्याम्पे सुब्बा